यो अवार्ड हुँदैछ हङकङमा र अर्गनाइजरहरू को हुनुहुन्छ भन्दा गौरव बम ठकुरी, लोकराज लिम्बू, सञ्जु भट्ट, लिनेश्वरी खड्का 4 जना फ्रन्ट लाइनमा आउनुभएको छ। अर्गनाइजरहरू गौरव बम ठकुरी, लोकराज लिम्बू, सञ्जु भट्ट, लिनेश्वरी खड्का उहाँहरू हुनुहुन्छ अर्गनाइजरमा। अब मिडिया कोअर्डिनेटरमा विजय आवाज अब म आसन ग्रहण गराउँछु। आजको यो कार्यक्रमको प्रमुख अतिथिता ग्रहण गर्नका लागि चलचित्र विकास बोर्डको अध्यक्ष केशव भट्टराईजीलाई हार्दिक आभार। म अतिथि सबैलाई स्वागत छ। अब अवार्डको नोमिनेसनमा हामी छौँ। आज नोमिनेसन आउट हुँदैछ। एभरेस्ट इन्टरटेनमेन्ट हङकङ एसोसिएसन प्रेसिडेन्ट फर्स्ट एभरेस्ट इन्टरनेसनल नेपाली फिल्म अवार्ड 2019 हङकङ। अरू कोही बोलिरहेको भयो त्यो अलिकति आवाज गराउनु। दिपाजी सुन्नु भएको छ? नमस्कार। गोपाल कास्तीजी सुन्नु भएको छ? आयुषजी सुन्नु भएको छ? दिनेशजी सुन्नु भएको छ? अब सुनिएको प्रमाणित। योभन्दा राम्रो साउन्ड होला जस्तो लागेन भएको छोड्यो। श्रीधर बाबु सुनिया छ? फेरि रिपिट गर्नु परेको मैले। अझै इको आछ। एकछिन साउन्ड चेक गरौँ। साउन्डलाई बेस्ट गरौँ त्यसपछि सुरु गरौँ। को फुल घट पत्रकारलाई जन्मदिनको शुभकामना। जन्मदिनको मुरी शुभकामना। जीवनमा देखेका सबै सपनाहरू एकपछि अर्को गर्दै पुरा हुँदै जाओस्। प्यारो भाइ द्वय विजय आवाज र मिलन ढुङ्गालाई जोरदार ताली दुवैको सहयोग। थ्याङ्क यू ह्यापी बर्थडे बाबु। हामी केक लास्टमा काट्नेछौँ, सेलिब्रेट गर्नेछौँ। दुई होनहार पत्रकारको आज केक काट्नेछौँ, बर्थडे केक। अब यो जन्मदिनको शुभकामना दिइसके पछाडि मलाई अगाडि बढ्न सजिलो भयो। अब एकैछिन ध्यान मतिर दिनु होला। आज हामी एभरेस्ट इन्टरटेनमेन्ट हङकङ एसोसिएसन प्रेजेन्ट्स फर्स्ट एभरेस्ट इन्टरनेसनल नेपाली फिल्म अवार्ड 2019 हङकङमा छौँ। यो अवार्डको नोमिनेसन आज सार्वजनिक गरिँदैछ। धेरै त मैले देखिरहेको छुइनँ, धेरै नै हुनुहुन्छ जो नोमिनेसनमा पर्नु भएको छ। नोमिनेसहरूको उपस्थिति कमै देखिरहेको छु, तर जति उपस्थिति भएको छ यो उपस्थिति प्रशंसनीय छ र यो सम्पूर्ण उपस्थिति यहाँहरू जसको छ यहाँहरू सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु। एकचोटि जोरदार ताली आयोजकको तर्फबाट, एभरेस्ट इन्टरटेनमेन्ट हङकङ एसोसिएसनको तर्फबाट। यो अवार्डमा एभरेस्ट फिल्म एकाडेमी काठमाडौँ जोडिएको छ इन एसोसिएसन विथ एभरेस्ट फिल्म एकाडेमी। र यो अवार्डलाई सपोर्ट गर्ने काम समीक्षा फिल्म्स इन्टरटेनमेन्ट प्राइभेट लिमिटेडले गरेको छ। यो अवार्ड सम्भव किन भएको छ भन्दा एभरेस्ट फिल्म एकाडेमी र समीक्षा फिल्म्स यी दुवैका लागि पनि ताली। र अलिकति अवार्डको बारेमा थोरै यहाँलाई जानकारी गराउँछु। त्यस पछाडि म औपचारिक मोड छोटो बनाउँछु अनि अगाडि बढिरहेछु नोमिनेसनतर्फ। विभिन्न 25 विधाहरूमा अवार्ड प्रदान गरिनेछ। 3वटा अवार्ड आदिवासी जनजाति चलचित्रका लागि 3 क्याटेगोरी छुट्याइएको छ। टोटल अवार्ड 28 विधामा प्रदान गरिनेछ। लाइफ टाइम अचिभमेन्ट अवार्ड त फेरि नै हाल्यो, यो समेत गरेर 29 विधा हामीले भन्नुपर्छ। र जुरी अवार्ड, पपुलर अवार्ड, यी अवार्डहरू पनि छन्।
हेरेर नोमिनेसन उहाँले तयार पार्नुभएको छ र जुरीहरूमा को हुनुहुन्छ म पहिला नाम लिन चाहन्छु। चिफ जुरीमा हुनुहुन्छ सुनिल थापा। सुनिललाई चिफ जुरीमा हुनुहुन्छ। त्यसपछि जुरी मेम्बरमा गौरी शङ्कर गुरुज्यू। गौरीलाई जुरीमा हुनुहुन्छ विजय रत्न कुलागर। विजयलाई जुरीमा हुनुहुन्छ प्रदीप कुमार उदय। प्रदीप दाइ उपस्थित हुनुहुन्छ र जुरीमा हुनुहुन्छ मनोज कुमार केसी। 5 जना हुनुहुन्छ जुरीहरू र उहाँहरूले 41वटा फिल्म केही हप्ता लगाएर हेर्नुभएको छ र फेरि कतिपय नामहरू तपाईँलाई लाग्ला किन यो अधिकार दिनुहुन्छ तपाईँको फिल्म हेर्नका लागि भनेर मागिएको छ र जसले फिल्म दिनुभएको छ स्वीकृति दिनुभएको छ त्यो फिल्महरू मध्येबाट नोमिनेसन छानिएको छ र जुन फिल्म को मेकरले चाहनु भएन आफ्नो फिल्म अवार्डमा दिउँ भनेर ती फिल्महरू नोमिनेसनमा छैनन्। यहाँलाई यो पनि जानकारी गराउँ र यस हिसाबमा हेर्दा 41वटा फिल्महरू हेरिएको छ र नोमिनेसनमा छ। अब यो सँगसँगै अर्को कुरा यहाँलाई फेरि पनि भनौँ, हामीले सुरुवातका बेलामा पपुलर अवार्ड भनेर भनेका थियौँ र अब पपुलर अवार्ड पछाडिमा आएर जोडिएको छ। केही त्यस्ता कुराहरूमा मात्रै पपुलर अवार्ड दिनुभएको छ, अरू सबै अवार्ड भनेको चाहिँ हाम्रो जुरीहरूले आफूले हेरिसके पछाडि उहाँहरूको मूल्याङ्कनमा जो हुनुहुन्छ उहाँहरूलाई नै अवार्ड प्रदान गरिनेछ। यस हिसाबमा क्रिटिक्स अवार्ड भयो यो अवार्ड। यहाँबाट पनि यो जानकारी मैले यहाँलाई गराएँ र यो जानकारी गराइसकेपछि अवार्ड कहिले हुने यो पनि जानकारी गराउँ। अवार्ड आदरणीय कलाकार सुनिल थापा। म अतिथिको आसन ग्रहणका लागि जुरी मेम्बर गौरी शङ्कर गुरुज्यू। गौरी दाइ। जुरी मेम्बर विजय रत्न कुलागर। विजय दाइ र मनोज केसी जो जुरी मेम्बर पनि हुनुहुन्छ र समीक्षा फिल्म्सको उहाँ प्रेसिडेन्ट हुनुहुन्छ। अब अतिथिज्यूहरूलाई खडा गराउन नोमिनेसनमा पर्नुहुने सबैलाई म बधाई दिन चाहन्छु। अवार्डका लागि शुभकामना पनि दिन चाहन्छु। नाम लिँदै जान्छु। अब म यहाँहरू सर्टिफिकेट ग्रहणका लागि माथि आउनुहुन्छ। मैले नाम भन्दै गएँ भने धेरै समय लाग्ने भएको कारणले गर्दा तपाईँहरू सबैमा मैले एकमुष्ट अभिवादन गरेको छु। आसन ग्रहणका लागि आग्रह गर्दछु। बसौँ म उठेँ। ठिक छ। अब प्रदीप भाइ र विजय भाइ दुवै भाइलाई मैले अब सोध्नुपर्छ। म नाम लिँदै गएँ भने सर्टिफिकेट पत्र हुँदै जान्छ। ल त्यहाँ सर्टिफिकेट सबै तयार छ, उहाँहरू मिलाउँदै गर्नुहुन्छ। त्योभन्दा पहिला म सुनिल थापालाई हार्दिक आग्रह गर्छु आफ्ना कुराहरू राख्नका लागि र यहाँहरू सबैलाई स्वागत गर्छु। सर्वप्रथम त सम्पूर्ण इष्टमित्र पत्रकार साथीहरूलाई मेरो नमस्कार। मेरो इष्टमित्र कलाकार साथीहरूलाई नमस्कार। र हालसालै सुपरहिट भोजपुरी फिल्मको हिरो आयुष रिजाललाई पनि बधाई छ। भेरी प्राउड अफ यु। अनि आजको प्रमुख अतिथिज्यू अगेन माई भेरी इष्टमित्र साथी हो र अध्यक्षज्यू भनेपछि अध्यक्षज्यू आइ प्राउड अफ यु सर। कङ्ग्रेचुलेसन्स। अब बसेर बोल्दाखेरि कता कता ब्रो मलाई गाह्रो भयो कि उसो बोल्ने बानी नै थिएन र उहाँको अब आदेश आइसक्यो। एनिवेज अब
यो जुन एभरेस्ट इन्टरनेसनल नेपाली फिल्म अवार्ड हङकङमा हुन गइरहेको छ, हुन त डेफिनेटली आजसम्मको रेकर्ड छ, इतिहासै छ नेपाल फिल्म इन्डस्ट्रीको अवार्डको बारेमा। नोमिनिजमा पढ्नु मात्रै होइन कि अवार्ड होस्, वाउ भन्छन्, जसले त्यो अवार्ड पाउँदैन उहाँहरूले यस्ता पनि अवार्ड हुन्छ भनेर जहिले पनि एउटा प्रश्न चिन्ह निस्किन्छ उहाँको तर्फबाट पनि। एन्ड दिस इज अ रेगुलर फिचर अल ओभर द टाइम। मेरो यो 37 वर्षको फिल्मी यात्रा नेपालमा भएकोले हुन त मैले आजभन्दा 8-10 वर्ष अगाडि नै घोषित गरिसकेको थिएँ कि म चाहिँ अवार्ड म नोमिनिज म पनि पढ्न चाहन्न, अवार्ड पनि लिन चाहन्न भनेर। तर कस्तो छ भने यो अवार्ड इज टु एन्करेज एभ्री फिल्म मेकर, फिल्म एक्टर्स र इन्टरनेसनल अवार्ड किन त भनेर पनि हामीले जब अनाउन्स गरेको थियो, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू जो विदेशमा बसेको छन् उहाँहरूले अनलाइन मार्फत, अनलाइन पत्रिका न्युज मार्फत दे कम टु नो कि नेपाली फिल्म कुन रिलिज भइरहेको छ, कुन फिल्म रिलिज भएर पनि राम्रो फिल्म पनि चलेन। अनलाइन खबरमा, अनलाइन खबर इन द सेन्स अनलाइनमा जति न्युजहरू आउँछ, वाउ दिस फिल्म इज ब्युटिफुल, दिस इज फ्यान्टास्टिक, दिस इज सुपर भन्छ, मार्केट हेर्छन् त्यसको मार्केटै हुँदैन। सो दिस इज अ कन्फ्युजिङ फ्याक्टर। तर वास्तवमा वर्ल्ड फिल्म मेकिङमा एउटा रेकर्ड के छ भने कसैले पनि प्रेडिक्ट गर्न सक्दैन, भविष्यवाणी गर्न सक्दैन कि मेरो फिल्म हिट हुन्छ भनेर। कहिलेकाहीँ जोर फिल्म पनि हिट हुन्छ, हिट फिल्मको अर्थ राम्रो फिल्म पनि चल्दैन। सो एनिवेज दिस फिल्म मेकिङ इज आउट एन्ड आउट ग्याम्बलिङ, इट्स लाइक अ कसिनो गेम। धेरै पैसा भएर कसिनोमा खेल्नु गयो भने जित्छ भनेर सोचेको त्यो त गलत हो। कहिलेकाहीँ हामीले फ्लस खेल्ने बेलामा 2-3 5ले पनि जित्छ है, 3 निकाला भनेर पनि त्यो राख्छौँ। सो दिस तर यो अवार्डलाई नट ओन्ली एभरेस्ट इन्टरनेसनल नेपाली फिल्म अवार्ड, जुनसुकै अवार्ड्सहरू भइरहेको हुन्छ त्यसलाई सक्छ भने प्लिज नेगेटिभ सोच नराखेर ट्राई टु एन्करेज कि भाइ ओके यस्तो अवार्डहरू भइरहेको छ र यसमा हामी जुरी मेम्बर्सहरूको हुन्छ नि त्यो एउटा कुनै पनि रिस्पोन्सिबिलिटी जब लिएकोभन्दा अगाडि सबैले शपथ खानुहुन्छ। तर यसपालि हामीले शपथ खान परेन, किनकि उहाँलाई थाहा छ हामी एकअर्कालाई वी नो कि वी आर भेरी अनेस्ट, भेरी ट्रुथफुल। हुन त सबैले यो अवार्ड पनि किनबेच हुन्छ, तर यो अवार्डमा किनबेचको चान्सै छैन, किनभने धेरै मेहनत गरेर मैले यो नाम कमाएको छु। गौरी सरले पनि धेरै मेहनत गरेर नाम कमाउनु भएको छ। विजय रत्न तुलाकार फिल्म इन्डस्ट्रीको एज अ डाइरेक्टर पनि हुँदा पनि एज अ पत्रकार इज अ भेरी वेल नोन। आइ एम स्योर 2-4 पैसाको लागि हामीले चाहिँ नाम कमाएकोलाई बनाउन चाहन्छ। अनि सेम गोज विथ मनोज केसी। हुन त मनोज केसीको बारेमा उहाँले नेप्टा गर्दाखेरि चाहिँ धेरै कुराहरू गर्थे, तर मैले भने मनोज ब्रो यसपालि प्लिज मेक स्योर no decisions are going to be changed, nothing is going to be changed. जसले जित्यो इज ह्याप्पी, जसले जितेन विल से सरी। तर हामीले त्यो एउटा स्पष्टीकरण चाहिँ दिनु पर्दैन कि उहाँले किन पाएन, उहाँले किन पायो भनेर। किनकि टु बी भेरी अनेस्ट हामी चाहिँ 41 फिल्म्स हेरेर बसेर, हुन त 93 कि कतिवटा फिल्म्स थियो, त्यसमध्येमा 41 फिल्म्स आयो। अनि इट वाज अ भेरी टफ डिसिसन। त्यो फिल्म हेर्दाखेरि कस्तो हो भने हजुरहरूले जसले मोटर साइकल चलाउनुहुन्छ, गाडी चलाउनुहुन्छ, हजुरहरू बाटोमा चलाउनु बेलामा कतिको ध्यान दिएर चलाउनुहुन्छ, किनकि कहिले बिरालो कुकुरबाट पनि बाँच्नुपर्छ, त्यसले बचाउनुको लागि। मान्छे साइकलवाला, मोटरसाइकलवालाहरूले पनि बचाउनुपर्छ ठोक्नुको लागि। त्यसरी नै हामीले ध्यान दिएर फिल्म हेरेको छु, देखेको छु र we discussed, तर मार्किङमा we did not discuss कि मलाई यो मन पर्यो है, ऊ मन पर्यो है होइन। हामीले यति मात्रै कुराउँदै कि वाउ दामी राम्रो फिल्म बन्यो भनेर नढाकेर भन्दा 41 मध्येमा कमसेकम अब उहाँको त कुरा थाकेर 6-7 वटा फिल्म हेर्दाखेरि त
मलाई मेन्टल टर्चर पनि भएको थियो, फिजिकल टर्चर पनि भएको थियो, बिकज आई डोन्ट नो वाट वाज ह्यापनिङ। तर वाट टु डु, सबैको प्रयास हो, इट्स नट नेसेसरी कि एभ्री फिल्म हेज टु बी द सेम। एनिवेज, अनि अर्को कुरा पनि हजुरहरूलाई एउटा क्लियर गरिदिनु म, शेरबहादुर भन्ने फिल्म हजुरहरूले सुन्नु भएको छ होला। अब शेरबहादुर कस्तो भइदियो भने आई प्लेड द मेन क्यारेक्टर एज द शेरबहादुर। गौरी शङ्कर गौरी सर वाज दि प्रोड्युसर एन्ड अफकोर्स डिओपी अल्सो। तर अब हामी दुईजना जोडीले त्यो फिल्म चाहिँ हेरेनौँ, मनोजले होइन त हामी हेर्छौँ भन्यो, र तिमीले हेऱ्यौ भने पनि गर्नुहोस्, हामीले त्यसको बारेमा ऊ गर्नै सकिँदैन मार्क्स। यदि उहाँले 100/100 दियो भने पनि हामीले त्यो फिल्मलाई कम्पिटिसनमा लिएर आउनै मिल्यो। डेफिनेटली यदि त्यो फिल्म कम्पिटिसनमा आइदिएको खण्डमा डेफिनेटली एभ्रिबडी विल से यो त ग्यारेन्टी थियो कि श्रीधारले हिरो खेलेको, गौरी सरले प्रोड्युस गरेको भनेर पाउँछ भनेर। हाम्रो कारणले हुनसक्यो कसैले त्यो अरूले पनि राम्रो एक्टिङ या फोटोग्राफी या डाइरेक्सन या एडिटिङ गरेको मान्छेहरूले पनि त्यो चान्स मिस गर्यो होला। सो यसको लागि गौरी सरले पनि भन्यो ओके, हामीले वी टोल्ड देम वी आर नट गोइङ टु टेक पार्ट इन द कम्पिटिसन, किनकि त्यो फिल्म उहाँले लिएर आएर दिनुभयो, तर गौरी सर र म बसेर त्यो फिल्म हेरेन, उहाँहरूले हेर्नुभयो। अनि यहाँ मजा के आयो भने हाम्रो दिपाश्री निर्मलाज्यूको छक्का बजा 2 रिलिज भयो, खुसी लाग्यो। अनि एउटा हामीलाई सजेसन पनि आयो, शेरबहादुर पनि रिलिज गर्नु न त्यसरी। अनि ऐसे वाइ नट ओके विल ट्राई भनेर त्यो एनिवेज पुऱ्याएर भयो। एनिवेज गाइज, आई होप नबुलिज परेको कलाकार साथीहरूलाई स्पष्ट के भन्न चाहन्छु भने जस्ट थिङ्क हजुरहरू यो अवार्डको विनर्स हो, भाग लिनु नै एउटा ठुलो कुरा छ। तपाईँले त्यो फिल्ममा काम गर्नु नै ठुलो कुरा हो, नमिजमा पर्नु नै एउटा ठुलो कुरा हो। जित्नु र हार्नु जो मान्छेले त्यो बेलामा काम गरेको बेलामा बढी हर्लिक्स खाएको छ उही नम्बर 10 पाउँछ कि जस्तो लागेको छ। थ्याङ्क यू सो मच। धेरै धेरै धन्यवाद सुनिल दाइलाई। र कसरी नोमिनेसन छनौट गरिएको छ भन्ने हिसाबमा स्पष्ट कुरा दाइले राखिसक्नु भएको छ। यदि आफूले खेलेको फिल्म नोमिनेसनमा आयो भने अथवा राम्रै काम भए पनि त्यो रूपमा छनौट भएर आयो भने छनौटमा परिन्छ अथवा पर्दाखेरि आरोप फ्याँक्नुपर्छ भन्ने हिसाबमा आफ्नो फिल्मलाई नोमिनेसन नै राख्यो भनेपछि यो स्पष्टताका कुराहरू, पारदर्शिताका कुराहरू हुन्। अब म नाम लिँदै जान्छु, तपाईँहरू जो हुनुहुन्छ माथि आइदिनु होला आफ्नो यो सर्टिफिकेट दिनका लागि। सबैभन्दा पहिला स्क्रिप्टबाट सुरु गरौँ। स्क्रिप्टबाट सुरु गरौँ। दिपक गिरी, छक्का पञ्जाब 3। दिपकजी, अब दिपक दिपा भनेपछि सँगै नाम आउँछ, भान्जाबाबु पनि हुनुहुन्छ, आउनुहोस्। सुमन भान्जा, छक्का पञ्जाब 3 र 2018 मा जुन फिल्महरूको प्रदर्शनमा आए ती फिल्महरू नोमिनेसन हुन्छ। 2018 को यो अवार्ड पत्रकारिताबाट स्क्रिप्ट राइटरको परिचय गर्दै पत्रकारिता सँगसँगै स्क्रिप्ट राइटर सुशील पौडेल प्रसाद, खगेन्द्र लामिछाने जम्मरुको जन्मेभियो अनुपस्थित हुनुहुन्छ। प्रदीप भारद्वाज प्री, प्रदीपजी प्रीबाट अनुपस्थित। अब म लाग्दैछु सिनेमाटोग्राफरतर्फ रामेश्वर कार्की पञ्चायत। पञ्चायतको प्रोड्युसर हुनुहुन्छ हामीसँग। सिनेमाटोग्राफरमा रामेश्वर कार्की पञ्चायत। पुरुषोत्तम प्रधान प्री, पुरुषोत्तम प्रधान प्री। नवराज कृष्ण थापा ब्लाइन्ड रक्स। मिलनजी हुनुहुन्छ, मिलनजीले निदान हाम्रो, किनकि नवराजी मुम्बई बस्नुहुन्छ। ब्लाइन्ड रक्स नवराज कृष्ण थापा र यो ग्रहण गर्दै निर्देशक मिलन च्याम्स। All the best दिन विक्रम सुका लागि जे 3 गते
रिलिज हुँदैछ। सुदीप बराल लेलिबिली। सुदीपजी हुनुहुन्छ, सुदीपजी आइसक्नु भएको छ। सुदीपजी लेलिबिली दुवै चलचित्र मिलनजीको निर्देशनमा र उहाँकै ब्यानरमा बनेको चलचित्र ब्लाइन्ड बक्स लेलिबिली। सुदीप बराल। शैलेन्द्र जी कार्की इन्टु मिन्टु लन्डनमा। शैलेन्द्र अनुपस्थित हुनुहुन्छ, पछि उहाँलाई प्रदान गर्नेछौँ। अब लागौँ एडिटरतर्फ। मित्र जी गुरुङ मङ्गलम। मित्र जी गुरुङ मङ्गलम। विपिन मल्ल छक्का पञ्चा 3। विपिन मल्ल छक्का पञ्चा 3। सुरेन्द्र पौडेल क्री। सुरेन्द्र पौडेल क्री। अर्जुन जीसी लिलिबिली। अर्जुन जीसी लिलिबिली। विपिन मल्ल पञ्चायत। आउनुहोस् प्रोड्युसर साथै एकछिन पछाडि। अब लागौँ फाइट डिरेक्टरतर्फ। चन्द्र पन्त क्री। चन्द्र पन्त क्री। श्री श्रेष्ठ जय शम्भो। हिमाल केसी पिञ्जरा ब्याक अगेन। हिमालजी हुनुहुन्छ। हिमाल केसी पिञ्जरा ब्याक अगेन। र अर्को पनि नाम लिए हिमाल केसी बुलबुल। दुईवटा चलचित्रबाट हिमाल केसीजी नोमिनेसनमा पर्दा छ। बुलबुल र पिञ्जरा ब्याक अगेन। रोशन श्रेष्ठ बाबा मायाले। रोशन श्रेष्ठ बाबा मायाले। बधाई हिमालजीलाई दुईवटा चलचित्रबाट तपाईँ नोमिनेसन गर्नुहुन्छ। अब लागौँ डान्स डिरेक्टरतर्फ। सुमित लामा साली कसको घृणाको। सुन्न पाए हुन्थ्यो गीतको भयो। सुमित लामा। विक्रम लामा एन्जेला खत्री इन्टु मिन्टु लन्डनमा। विक्रम लामा एन्जेला खत्री। कविराज गहतराज पर्ख पर्ख मायालु मङ्गलम। कविराज गहतराज पर्ख पर्ख मायालु मङ्गलम। रेणसा राई त्यो नम्बरमा छक्का पञ्चा 3। राजनराज शिवापति जय भोले उम्रियो भने पोखिन्छ। राजनराज शिवापति जय भोले उम्रियो भने पोखिन्छ। नोमिनेसनमा पर्नुहुने सबैलाई बधाई र उहाँहरूलाई पछि सम्मान स्वरूप प्रदान गरिन्छ। सबैजना व्यस्त हुनुहुन्छ सङ्गीत गर्न स्टुडियोतिर। राम्रो। अब लागौँ गीतकारतर्फ। लिरिक्सतर्फ। सबिन एक तारे डमरुको झन्झिरियो। सबिन एक तारे डमरुको झन्झिरियो। गणेश शाही लै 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 प्रसाद। गणेश शाही गीतकार यो लै लै लै। आनन्द अधिकारी मङ्गलम। मौसम भन्दा छिटो। आनन्द अधिकारी। राजेश कुमार श्रेष्ठ फुल होइन। राजेश कुमार श्रेष्ठ फुल होइन। रोज बाँच्यो। नरेश भट्टराई ब्लाइन्ड बक्स। नरेश भट्टराई पनि नोमिनेसनमा गीतकारमा छ। हरेक अवार्डमा नरेश भट्टराई नोमिनेसनमा पर्छ। अवार्ड नपाए पनि सबभन्दा खुसीको क्षण मेरो लागि नरेशको राम्रै गीत रहेछ। बुलबुल मलाई थाहा थिएन उहाँ नरेश भट्टराईवाला हो भनेर के। थ्याङ्क यू। धेरै धेरै धन्यवाद। अब लागौँ सिङ्गरतर्फ। मेल कृष्ण काफ्ले पर्ख पर्ख मायालु मङ्गलम। कृष्ण प्रसाद। रूपक ढोटेल बनकिचरी प्रसाद। प्रताप दास
तिम्रो स्वरमा अनुराग, प्रतापास अनुरागबाट नर्कुलस बस्ने उडायो हावाले इन्चुमिन्चु लन्डनमा। गायकहरू यी फिल्महरूबाट यी गीतहरूबाट गाउन सुन्न पाउनु भएको छ। सबैजना व्यस्त हुनुहुन्छ, स्टुडियो स्टेज सो विदेश सबैको सहयोग होस्। पछि हामी उहाँलाई प्रदान गर्नेछौँ। अब लागौँ सिङ्गरतर्फ, गायिकातर्फ। बिन्दु परियार पर्ख पर्ख मायालु मङ्गलम। प्रविशा अधिकारी फुल होइन रोजबाट प्रविशा। अन्जु पन्त बनकिचरी प्रसादबाट। अन्जु पन्त प्रसादबाट बनकिचरी। मेलिना राई जय भोलेबाट। संसार कर्मबाट चलचित्र निर्देशनतर्फ राखेर पायो भने त्यसलाई पाल्दैन। चेतन गुरुङ जमरुपुर जानिदियो। चेतन गुरुङ जमरुपुर जानिदियो। पुकार भट्टराई गुनगुन। पुकार भट्टराई गुनगुनबाट यहाँ नोमिनेसनमा हुनुहुन्छ। अभिनयको लामो अनुभवपछि चलचित्र निर्देशनमा पुकार भट्टराई गुनगुन। सत्यराज चौलागाई अनुराग। सत्यराज चौलागाई, पुकार भट्टराई, चेतन गुरुङ, सङ्गीता श्रेष्ठ, रेणुसा पान्तो राई नवनिर्देशकमा उहाँहरू नोमिनेसनमा। अब लागौँ एक्टर इन कमेडी रोल। केदार घिमिरे छक्का पन्जाबी। भोलाराज सापकोटा पिञ्जरा ब्याक अगेन। भोलाराज सापकोटा पिञ्जरा ब्याक अगेन। विल्सन विक्रम राई राम कहानी। विल्सन विक्रम राई राम कहानी। शिवहरि पौडेल शत्रुगते। शिवहरि पौडेल शत्रुगते। रविन्द्र झा राम कहानी। रविन्द्र झा राम कहानी। रविन्द्र झा, शिवहरि पौडेल, विल्सन विक्रम राई, भोलाराज सापकोटा, केदार घिमिरे उहाँहरू एक्टर इन कमेडी रोलमा नोमिनेसनमा हुनुहुन्छ। अब लागौँ सपोर्टिङ एक्टर मेलतर्फ। सुन्दर श्रेष्ठ ब्ल्याक। सुन्दर श्रेष्ठ ब्ल्याक सपोर्टिङ एक्टर मेलमा नोमिनेसनमा। बधाई, बधाई। सागर लम्सार हैरान। सागर लम्सार हैरान। शाहरुख ताम्रकार इन्टु मिन्टु लन्डनमा। शाहरुख ताम्रकार इन्टु मिन्टु लन्डनमा। बुद्धि तामाङ जय भोले। बुद्धि तामाङ जय भोले। दीपक राजगिरी शत्रुगते। दीपक राजगिरी शत्रुगते धन्यवाद। दीपक राजगिरी, बुद्धि तामाङ, शाहरुख ताम्रकार, सागर लम्सार, सुन्दर श्रेष्ठ उहाँहरू सपोर्टिङ एक्टर मेलमा नोमिनेसनमा हुनुहुन्छ। अब लागौँ सपोर्टिङ एक्टर फिमेलतर्फ। रजनी गुरुङ साली कसको भेनादेऊ। रजनी गुरुङ। प्रियंका कार्की लिली भिले। प्रियंका कार्की लिली भिले। जानवी बस्ने पञ्चायत। जानवी बस्ने पञ्चायत। सन्ध्या केसी कथा काठमाडौँ। सन्ध्या केसी कथा काठमाडौँ सपोर्टिङ एक्टर फिमेल। लक्ष्मी भरदेवा जमरुपुर चन्द्रबियो। लक्ष्मी भरदेवा जमरुपुर चन्द्रबियो सपोर्टिङ एक्टर फिमेल।
लक्ष्मी बर्देवा, संध्या केसी, जानवी बस्नेत, प्रियंका कार्की, रजनी गुरुङ सपोर्टिङ एक्टर फिमेलमा उहाँहरू नोमिनेसन गरेको छ। अब लागौँ क्यारेक्टर एक्टर मेलतर्फ। मित्र डी गुरुङ, धेरै बधाई। अब लागौँ क्यारेक्टर एक्टर मेलतर्फ। विजय लामा बबी, विजय लामा बबी र यो ग्रहण गर्नका लागि मिलनजीलाई आग्रह छ। विजय दाइले जहाँ पनि मिलनजीलाई जुन हिसाबमा सरकार भनेर सम्बोधन गर्नुहुन्छ र भाइमा सबैभन्दा प्यारो भाइ हुनुहुन्छ मिलनजी र विजय लामा दाइको यो सर्टिफिकेट तपाईँको लागि बबीबाट विजय लामा। हरिवंश आचार्य शत्रुगते, हरिवंश आचार्य शत्रुगते र हरिवंश दाइलाई धेरै धेरै शुभकामना। भोलिबाट प्रश्न दिँदैछ फल दाल भात तरकारी। आँचल मलाई कहाँ छ? दाइहरू उपस्थित हुनुहुन्छ, हामी पछि दिन्छौँ उहाँलाई। रमेश रञ्जन झा शत्रुगते, रमेश रञ्जन झा शत्रुगते। अब लागौँ क्यारेक्टर एक्टर फिमेलतर्फ। मिथिला शर्मा मङ्गलम, मिथिला शर्मा मङ्गलम। अरुणा कार्की मिस्टर झोले, अरुणा कार्की मिस्टर झोले। गीता अधिकारी पञ्चायत, गीता अधिकारी पञ्चायत। गौरी मल्ल फ्लाइङ रक्स, गौरी मल्ल फ्लाइङ रक्स। दीपाश्री निरौला शत्रुगते, क्यारेक्टर एक्टर फिमेल दीपाश्री निरौला शत्रुगते। अहिले कलाकार कतै छ भन्नुपर्छ। दीपाश्री निरौला शत्रुगते, गौरी मल्ल फ्लाइङ रक्स, गीता अधिकारी पञ्चायत, अरुणा कार्की मिस्टर झोले, मिथिला शर्मा मङ्गलम। उहाँहरू नोमिनेसनमा हुनुहुन्छ क्यारेक्टर एक्टर फिमेलमा। अब लागौँ न्यू एक्टर मेयर। नवकलाकारतर्फ म लाग्दैछु। धीरज मगर इन्टु मिन्टु लन्डनमा, धीरज मगर इन्टु मिन्टु लन्डनमा। उमेश थापा बबी, उमेश थापा बबी। मिलनजी किन कि सुरक्षित रहनेछ, उहाँ नर्वेमा हुनुहुन्छ, पछि हामी उहाँलाई प्रदान गर्नेछौँ। समुद्र पण्डित अनुराग, समुद्र पण्डित अनुराग। विक्की जोशी ह्याप्पी डेज, विक्की जोशी ह्याप्पी डेज। पुष्कर हैरान, सबैजना व्यस्तता हुनुहुन्छ, अझ पनि व्यस्तता गर्नुहोस् उहाँहरूको। म नाम लिन्छु नवकलाकारमा पुष्कर हैरान, विक्की जोशी ह्याप्पी डेज, समुद्र पण्डित अनुराग, उमेश थापा बबी, निर्देशक सङ्गीता श्रेष्ठ। अदिति बुढाथोकी क्री, अदिति बुढाथोकी क्री। एलिसा गौतम अनुराग, एलिसा गौतम अनुराग। न्यू एक्टर फिमेल नवनायिकातर्फ एलिसा गौतम, अदिति बुढाथोकी, प्रेक्षा अधिकारी, जसिता गुरुङ, कविता गुरुङ। सबैलाई अनुरोधबाट बधाई र शुभकामना। नेगेटिभ एक्टर अबलाई खलपातबाट लागौँ।
सुभाष मेचे गुनगुन सुभाष मेचे गुनगुन आयुष रिजाल ब्लैक आयुष रिजाल ब्लैक अब देशमा हिस्ट्री क्रिएट गर्ने सुविधा हुन्छ फलपात्रमा आयुषी ग्राउन्ड गर्नुहुन्छ अब फलपात्र पनि ह्यान्डसम फलपात्रहरूलाई सिधै टक्कर अर्को व्यक्ति अनुप व्यक्ति साई all the best. सुभाष सुन मुस्कुराइरहेको लाग्छ युवा ह्यान्डसम कि भिलन ह्यान्डसम भनेर तपाईँको पनि कन्फ्युजन हुन्छ निश्चल बस्ने प्रसाद प्रमोद अग्रहरी कथा काठमाडौँ प्रमोद अग्रहरी कथा काठमाडौँ तपाईँले भन्नुहोस् प्रोफेसर सामने हुँदा विजयजी बेलुवाला सुटिङका कारण जानुभयो प्रमोद अग्रहरी निश्चल बस्ने अमर विक्रम साई आयुष रिजाल सुभाष मेची उहाँहरू फलपात्रमा नेगेटिभ एक्टरमा नोमिनेसनमा आएका छन् अब लागौँ एक्टर मेलतर्फ आर्यन सिग्देल कायरा एक्टर मेल आर्यन सिग्देल कायरा पुष्पक खड्का मंगलम पुष्पक खड्का मंगलम अनमोल केसी प्री अनमोल केसी प्री प्रदीप खड्का लिली बिली प्रदीप खड्का लिली बिली विपिन कार्की प्रसाद विपिन कार्की प्रसाद विपिन कार्की प्रदीप खड्का अनमोल केसी पुष्पक खड्का आर्यन सिग्देल उहाँहरू एक्टर मेलमा नोमिनेसनमा हुनुहुन्छ अब लागौँ एक्टर फिमेल नायिकातर्फ बेनिसा हमाल ब्लाइन्ड रक्स बेनिसा हमाल ब्लाइन्ड रक्स Flying box ma distributing को भूमिका सशक्त काम गर्नुभएको छ all the best बेनिसाजीलाई शिल्पा पोखरेल मङ्गलम शिल्पा पोखरेल मङ्गलम नीता लेडी इन्दिरा आँचल शर्मा सम्राज्ञी आर्यन शाह नीता ढुङ्गाना शिल्पा पोखरेल बेनिसा हमाल उहाँहरू नायिकामा अथवा भनौँ एक्टर फिमेलमा नोमिनेसनमा आउँछ बधाई आँचललाई र अल द बेस्ट कार्यकर्ताहरूलाई अब लागौँ डिरेक्टरतर्फ अल द बेस्ट डिरेक्टरलाई एकै निर्देशकका 3 फिल्म नोमिनेसनमा विभिन्न विधामा फ्लाइङ बक्स रेली बिली अनि फल ह्याप्पी डेज पनि 4 फिल्म हार्दिक बधाई यो एउटा आफ्ना रेकर्ड हुन सक्छ डिरेक्टरमा दिपाश्री निरौला छोटका पञ्चायत दिपाश्री
दीपा श्रीनिरोला छक्का पंजा 3 हार्दिक बधाई अर्को नाम शिवम अधिकारी पंचायत शिवम अधिकारी पंचायत शिवम अधिकारी पंचायत बताए राइटर नवल नेपाल मङ्गलम दिनेश राउत प्रसाद निर्देशकमा दिनेश राउत नवल नेपाल शिवम अधिकारी अहिलेका लागि सुदीप खड्का लिलिगिरी फेस्टिभलमा बधाई छक्का पंजा 3 आमा सरस्वती अब दीपाजी र भान्जाबाबु दुईजना आएर हुनुहुन्छ सुन भान्जा फेस्टिभलमा छक्का पंजा 3 बधाई Festival 3 Subhas Entertainment Subhas Entertainment Subhasलाई धेरै बधाई छविराज प्रसाद र गोपाल काजी काजीजी हुनुहुन्छ लिदिनुहोस् छविजीको यो करियर सँगै सुरुवात गर्नुभएको युगदेखि युगसम्मबाट तपाईँ डिस्ट्रिब्युटरको रूपमा वा चलचित्र निर्माताको रूपमा र तपाईँ सुई समयदेखि डिस्ट्रिब्युसनमा साथमा Best Film Panchayat Kalavati Films Etoda Movie Maker Panchayat Best Film The Best Film Panchayat Mangalam Pre Chakka Panjabi The Lili Best Film nomination Abalago हामी पपुलर एक्टरको नाम अवार्ड के दिन गर्छौं पपुलर एक्टर मेल पपुलर एक्टर फिमेल को नाम हामी अवार्ड के दिन घोषणा गर्छौं हार्दिक बधाई निर्मिक राय यारी निर्मिक राय यारी निर्मिक राय यारी निर्मिक राय यारी भीम तुंगा आंपे के सांगला भीम तुंगा आंपे के सांगला अब डाइरेक्टरतर्फ लागौं यो आदिवासी जनजाति चलचित्रको कलाकारहरूको मैले नाम राखे एक्टरमा अब लागौं डाइरेक्टरतर्फ जसु गुरुङ लेख्यो डाइरेक्टर हुनुहुन्छ युवराज राय यारी अजय सेन्ट्रेन आफ्ननमा नामसो अजय सेन्ट्रेन सुभाष गुरुङ कैमल मितेला लोकेन सभा लिम्बू के सांगला यो डाइरेक्टर मामा हुनुहुन्छ
आदिवासी जनजाति चलचित्रको र अब लागौँ बेस्ट फिल्मतर्फ आदिवासी जनजाति चलचित्रमा जामन बुबाका हुनुहुन्छ त्यस्तै अप्रेङ्गा नाम्सो तामाङ भाषाको यो चलचित्र खाइवा मिथिला गुण भाषाको यो चलचित्र लेक्यु गुण भाषाको यो चलचित्र यी आदिवासी जनजाति चलचित्रमा उनले सुन्न परेका चलचित्रहरू र यहाँमा मैले एभरेस्ट इन्टरनेसनल नेपाली फिल्म अवार्ड 2019 जुन हङकङमा हुँदैछ नोमिनेसनमा पर्नुहुने सोको नामले र यो सर्टिफिकेट प्रदान गर्ने काम भयो।